अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू सबैलाई म यो भर्चुअल कक्षामा पहिले स्वागत गर्दछु। त भाइ बहिनीहरू, आज म कक्षा 7 को विज्ञान तथा वातावरण भन्ने विषयको एकाइ 7 मा रहेको प्रकाश भन्ने पाठको सुरुवात गर्दैछु। यो पाठमा हामी सबैभन्दा पहिले प्रकाश के हो, त्यसपछि प्रकाशलाई चित्रबाट कसरी देखाइन्छ गर्दै अगाडि बढ्छौं र त्यसपछि मूलभूत रूपमा प्रकाशको परावर्तन भनेको के हो र प्रकाशको परावर्तन कति प्रकारको हुन्छ भन्दै अगाडि बढ्छौं र अन्त्यमा प्रकाशको परावर्तनका नियमहरू र ती नियमहरूलाई हामी कसरी प्रयोगद्वारा साबित गर्न सक्छौं भनेर पनि सिकाउने प्रयास गर्दैछु भाइ बहिनीहरू। त सुरु गरिहालौं। सबैभन्दा पहिलो कुरो प्रकाश भनेको के हो? यो सानो क्लासहरुदेखि हामीले पढ्दै आएको हौं। शक्तिका विभिन्न रूपहरू छन्। विद्युत शक्ति, चुम्बकीय शक्ति, ताप शक्ति, ध्वनि शक्ति भने जस्तै प्रकाश पनि शक्ति हो। शक्तिका विभिन्न रूपहरू मध्ये प्रकाश शक्तिको एउटा रूप हो जसले हामीलाई दृष्टिको चेतना दिन्छ। यदि हामीले प्रकाशलाई परिभाषित गर्नुपर्छ भने हामी यसरी नै परिभाषित गर्छौं। स्क्रिनतर्फ हेरौं त। प्रकाश भनेको के हो? प्रकाश भनेको शक्तिको एउटा रूप हो जसले दृष्टिको चेतना दिन्छ। कहीँ हामीले अंग्रेजीमा लेख्नु पर्यो भने पनि लाइट इज अ फर्म अफ एनर्जी व्हिच गिव्स सेन्सेसन अफ भिजन भन्नुपर्ने हुन्छ। त भाइ बहिनीहरू, प्रकाश त बुझियो, हामीले परिभाषित गर्न पनि जान्यौं। तर प्रकाशको चित्र खिच्नु पर्यो भने हामीले प्रकाशलाई दुई किसिमले चित्राङ्कन गर्ने गर्छौं। सबैभन्दा मसिनो प्रकाश अर्थात् सबैभन्दा सूक्ष्म रूपले सबैभन्दा सानो बाटो लिएर हिँड्ने प्रकाशलाई हामी प्रकाशको किरण भन्छौं एक भने त्यस्ता प्रकाशका किरणहरूको समूहलाई हामी प्रकाशको बीम भन्छौं। त्यसैले प्रकाशलाई चित्रमा देखाउनु पर्यो भने हामी दुई तरिकाले देखाउन सक्छौं। एउटा प्रकाशको किरण, अर्को प्रकाशको बीम। त प्रकाशको किरण भनेको के हो एकपटक हेरौं त भाइ बहिनीहरू। प्रकाशको किरण भनेको के? द रे अफ लाइट। प्रकाश हिँड्ने सबैभन्दा सानो बाटोलाई प्रकाशको किरण भनिन्छ। द स्मलेस्ट पाथ अलोङ व्हिच लाइट ट्राभल्स इज कॉल्ड रे अफ लाइट। र हेर त भाइ बहिनीहरू, यो स्क्रिनमा मैले एउटा प्रकाशको किरण पनि देखाएको छु। मैले चाहिँ त्यहाँ रातो लाइन तानेको छु। तर हामीहरूले कपीमा चित्र बनाउँदा जहिले पनि पेन्सिलको मद्दतले खिच्छौं। त्यहाँ रातो कालो भन्ने कुरै आएन, पेन्सिलको कलर कालै हुन्छ। अनि त्यसपछि त्यहाँ बाण चिन्ह दिन्छौं। बाण चिन्हले प्रकाशको दिशा देखाउँछ। यसरी हामी प्रकाशको किरणलाई, रे अफ लाइटलाई रिप्रेजेन्ट गर्न सक्छौं। अब दोस्रो किसिमले प्रकाशलाई कसरी हामी प्रस्तुत गर्न सक्छौं? अघि भर्खर मैले भने प्रकाशका किरणहरूको समूहलाई बीम अफ लाइट भनिन्छ। त बीम अफ लाइटलाई हामी यसरी परिभाषित गर्छौं। हेर त। प्रकाशको बीम अर्थात् बीम अफ लाइट, प्रकाशका किरणहरूको समूहलाई प्रकाशको बीम भनिन्छ। त्यो तल चित्र हेर त। द कलेक्सन अफ रेज अफ लाइट, कलेक्सन अफ रेज अफ लाइट इज कॉल्ड बीम अफ लाइट। यहाँ तल चित्रमा हेर त। 1 2 3 4 चारवटा रे देखिएको छ नि, हैन? चारैवटा बनाउनुपर्छ भन्ने चाहिँ होइन नि। फेरि 5 वटा हुन सक्छ वा 3टा हुन सक्छ। त प्रकाशका किरणहरूको यो समूहलाई हामी के भन्छौं? प्रकाशको बीम अर्थात् बीम अफ लाइट भन्छौं। त टर्च लाइटबाट निस्किने प्रकाश यस्तै किसिमको समानान्तर बीम अफ लाइटको रूपमा आउँछ नि त। त भाइ बहिनीहरू, अब मैले भर्खर केसम्म बताएँ भने प्रकाश के हो र प्रकाशको किरण के हो, प्रकाशको बीम भन्नाले के बुझिन्छ भन्ने कुरा बताएँ। अब हामीहरू प्रकाशको परावर्तनको विषयमा पढ्छौं। सबैलाई थाहा छ कि छैन? एउटा अचम्मको कुरा छ नि। हामी भकुण्डोलाई भित्तामा हान्छौं भने भित्ताले भकुण्डोलाई हामीतिर फर्काउँछ नि, हैन? यो त सबैलाई थाहा छ। यदि कुनै भकुण्डो भित्तामा हानियो भने त्यो भकुण्डो आफैतिर फर्किन्छ। भने जस्तै प्रकाश पनि कुनै सतहमा ठक्कर खायो भने फर्किन्छ। प्रकाश कुनै सतहमा ठक्कर खाएर यसरी फर्किनुलाई नै हामी परावर्तन भन्छौं है। त यसलाई यसरी परिभाषित गरिन्छ। स्क्रिनतर्फ हेरौं त। प्रकाशको परावर्तन, रिफ्लेक्सन अफ लाइट। प्रकाश कुनै वस्तुको सतहमा ठक्कर खाएर फर्कने प्रक्रियालाई प्रकाशको परावर्तन भनिन्छ।
द प्रोसेस इन विच लाइट स्ट्राइक अ सर्फेस एन्ड रिटर्न्स ब्याक इज कल्ड रिफ्लेक्सन अफ लाइट। यसरी हामी प्रकाशको परावर्तनलाई परिभाषित गर्न सक्छौँ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ प्रक्रिया हो। अब मैले भर्खर भाइ बहिनीहरूलाई भने नि प्रकाश परावर्तन हुन्छ, त यहाँनिर ठोकिन जाने प्रकाशलाई अर्कै नाम दिइयो, फर्केर आउने प्रकाशलाई अर्कै नाम दिइएको छ। यो सम्झिनुपर्छ। कुनै वस्तुको सतहमा ठक्कर खान जाने प्रकाशलाई, प्रकाशको किरणहरूलाई आपतित किरणहरू भनिन्छ भने ठक्कर खाएर फर्केर आउने प्रकाशको किरणहरूलाई चाहिँ परावर्तित किरण भनिन्छ। त्यसैले गर्दा प्रकाशको परावर्तन क्रियामा यो दुईटा कुरो त सबभन्दा पहिले थाहा पाउनुपर्छ। म भाइ बहिनीहरूलाई स्क्रिनमा देखाउँदैछु, हेरौँ त। आपतित किरण र परावर्तित किरण भनेको के हो? इन्सिडेन्ट रे एन्ड रिफ्लेक्टेड रे। प्रकाशको परावर्तन क्रियामा वस्तुको सतहमा ठक्कर खान आउने प्रकाशको किरणलाई आपतित किरण भनिन्छ भने वस्तुको सतहमा ठक्कर खाएर फर्केको प्रकाशको किरणलाई परावर्तित किरण भनिन्छ। इन द प्रोसेस अफ रिफ्लेक्सन अफ लाइट, द रे अफ लाइट विच स्ट्राइक द सर्फेस, रिफ्लेक्टिङ सर्फेस इज कल्ड इन्सिडेन्ट रे, एन्ड द रे अफ लाइट विच returns back from the reflecting surface is called reflected ray of light। यसरी हामी आपतित किरण र परावर्तित किरणलाई परिभाषित गर्न सक्छौँ। अब कुरो के आयो भने नि हामीले प्रकाशको परावर्तन पनि बुझ्यौँ। परावर्तन बुझ्दाखेरि आपतित किरण र परावर्तित किरण के हुन् भन्ने पनि बुझ्यौँ। अब कुरा के आयो भने नि परावर्तनका किसिमहरू, परावर्तन कति किसिमको हुन्छ भनेर कहीँ प्रश्न आउँछ भने हामी भन्न सक्छौँ यो दुई किसिमको हुन्छ। एउटा प्रकाशको नियमित परावर्तन, अर्को प्रकाशको अनियमित परावर्तन। भाइ बहिनीहरू स्क्रिनतर्फ हेरौँ। प्रकाशको परावर्तनका किसिमहरू कतिवटा किसिमका परावर्तन हुन्छन् भन्दा नम्बर 1 नियमित परावर्तन रेगुलर रिफ्लेक्सन र अर्को अनियमित परावर्तन अर्थात् इरेगुलर रिफ्लेक्सन। यसरी प्रकाशको परावर्तन दुई किसिमका हुन्छन् भनेर बुझ्ने। अब म भाइ बहिनीहरूलाई नि सबैभन्दा पहिले त्यो नियमित परावर्तन भनेको के हो, यो कसरी हुन्छ भन्ने तरिका, नियमित परावर्तन हुने तरिका बताउँछु, यो प्रक्रिया प्रोसेस बताउँछु। अनि त्यसपछि नियमित परावर्तनलाई कसरी परिभाषित गर्ने भन्ने कुरो बताउँछु है त। एकपल्ट स्क्रिनतर्फ हेरौँ त। नियमित परावर्तन अङ्ग्रेजीमा रेगुलर अर स्पेकुलर रिफ्लेक्सन। यो भनेको के, यो कसरी हुन्छ भन्दा यो हुने प्रक्रिया बताउँदैछु है भाइ बहिनीहरू। हेर त यो एउटा समतल सतह हो, चिल्लो समतल सतह। अब यो समतल सतहमा भर्खर मैले के देखाएँ, प्रकाशका किरणहरू जो आपसमा समानान्तर छन् ती समानान्तर प्रकाशका किरणहरू ठोक्किन आए। अब यो ठक्कर खाए। यसरी ठक्कर खान आउने प्रकाशका किरणहरूलाई अघि नै मैले भनेको थिएँ के आपतित किरणहरू। अब यो ठक्कर खाएपछि नि एकछिन यहाँ कुरा बुझ्नु छ है, मेरो कुरा सुनौँ है। प्रकाशका किरणहरू कुनै समतल सतहमा ठक्कर खायो भने केही किरणहरू शोषिन्छ र केही किरणहरू परावर्तन हुन्छ। यो चाहिँ वस्तुको सतहमा निर्भर गर्छ। यदि त्यो वस्तु अपारदर्शक वस्तु हो भने कतिपय प्रकाशका किरणहरू शोषण हुन्छन् भने कतिपय परावर्तन हुन्छन्। तर पारदर्शक हो भने चाहिँ फेरि परावर्तन चाहिँ नगण्य मात्रामा हुन्छ र शोषण पनि नगण्य मात्रामा हुन्छ। धेरै मात्रामा प्रकाशको किरण चाहिँ छिरेर जान्छन्, ट्रान्समिसन हुन्छ। त हामी त अहिले नियमित परावर्तनको कुरा गर्दैछौँ, त्यसैले यहाँ छिरेर जाने सवालै भएन। त फेरि चित्रतिर हेरौँ है त। यो चिल्लो समतल सतह जुन छ यो सतहमा यी आपतित किरणहरू जो आपसमा समानान्तर छन् आएर ठक्कर खाए भने अब के हुन्छ भन्दा यो फर्केर जान्छ, यसरी फर्केर जान्छ। हेर त फर्केर गएको प्रकाशका किरणहरू
जसरी आपतित किरणहरू आपसमा मिलेर आएका छन् त्यसै गरी परावर्तित किरणहरू पनि आपसमा मिलेर समानान्तर भएर फर्किएर गएका छन् नि त। यी परावर्तित किरणहरू त्यसरी नै फर्केर गएका छन्। यस्तो किसिमको परावर्तनलाई हामी रेगुलर रिफ्लेक्सन, नियमित परावर्तन भन्दछौँ। यो बुझ्ने कुरा भयो। अब यसैलाई हामीले लेख्नु पर्यो भने नियमित परावर्तन भनेको के हो भनेर लेख्नु पर्यो भने यसरी व्यवस्थित तरिकाले हामी लेख्न सक्छौँ। हेर त, प्रकाशको नियमित परावर्तन, रेगुलर और स्पेकुलर रिफ्लेक्सन अफ लाइट। प्रकाशका समानान्तर किरणहरू समतल सतहमा ठक्कर खाएर पुनः आपसमा समानान्तर नै भएर फर्किने प्रक्रियालाई नियमित परावर्तन भनिन्छ। हेर यो कति सजिलो भयो नि अघि चित्र हेरिसकेपछि बुझ्नुलाई। When the parallel rays of light strike on a reflecting surface, then all of them returns back being parallel to each other. Such a process is called regular reflection. तो भाइ बहिनीहरू, यसरी रेगुलर रिफ्लेक्सन अर्थात् नियमित परावर्तन हामीले बुझ्यौँ। यस्तो कहाँ हुन्छ? याद आयो केही? कतै थाहा छ? अहिलेलाई यहाँ हुन्छ मात्रै भन्छु ल। चिल्लो सतहबाट हुन्छ। कस्तो? ऐना जस्तो अथवा कस्तो अर्को? पानीको सतह पनि एकदम समतल सतह हुन्छ। पानीको सतहबाट पनि रेगुलर नियमित परावर्तन हुन्छ। अनि ऐनाको सतहबाट पनि हुन्छ। चिल्लो धातुको सतहबाट पनि नियमित परावर्तन हुन्छ। अब अनियमिततर जाउँ न। प्रकाशको अनियमित परावर्तन, इरेगुलर और डिफ्युज्ड रिफ्लेक्सन अफ लाइट, यो कसरी हुन्छ? पहिले हुने प्रक्रिया हेरौँ अनि अन्त्यमा त्यसले दिने सार तत्त्व परिभाषा हेरौँ। ल हेर त भाइ बहिनीहरू, हेर त यो सतह त मैले अलिकति बाङ्गोटिङ्गो देखाएँ नि त, होइन र? यो त अलिक खस्रो सतह पो छ त, होइन? यो चिल्लो सतह होइन, खस्रो असमतल सतह हो। खस्रो असमतल सतह। अब प्रकाशका किरणहरू आएर यसको सतहमा ठोकियो। यी सबै प्रकाशका किरणहरू आपसमा समानान्तर छन्। चित्रमा त्यही देखियो होइन त? यी के हुन्? आपतित किरणहरू हुन्, इन्सिडेन्ट रेजहरू हुन्। अब त्यो खस्रो असमतल सतह अर्थात् इरेगुलर सर्फेसमा ठक्कर खाएपछि पहिले जस्तै आपसमा मिलेर फर्किन्छन् त? फर्किँदैनन्। हेर त तिनीहरू कसरी फर्किन्छन्? गण्डागोल पो रहेछ यो त। कोही कता अनुशासनहीन तरिकाले फर्किए जस्तो देखियो। यसलाई भनिन्छ छरिएर गयो नि त। यो परावर्तित किरण त के भयो? छरिएर गयो। यस्तो किसिमको परावर्तन जुन चित्रमा देखाइरहेको छ, यो परावर्तनलाई इरेगुलर और डिफ्युज्ड रिफ्लेक्सन अफ लाइट अर्थात् प्रकाशको अनियमित परावर्तन भनिन्छ। त अनियमित परावर्तनको कुरा बुझियो, तर यसलाई परिभाषित कसरी गर्ने भन्ने कुरा अब म बताउँछु है त। प्रकाशको अनियमित परावर्तन, इरेगुलर और डिफ्युज रिफ्लेक्सन अफ लाइट। प्रकाशका समानान्तर किरणहरू कुनै असमतल सतहमा ठक्कर खाएर विभिन्न दिशामा छरिएर जाने प्रक्रियालाई अनियमित परावर्तन भनिन्छ। मतलब parallel rays of light when strike on a irregular surface, then it disperse in different direction or then it scatter in different direction. Such a process is called irregular reflection. यसरी हामी प्रकाशको नियमित परावर्तन र प्रकाशको अनियमित परावर्तन भनेको के हो भनेर हामीले बुझ्यौँ। तपाईं पनि फेरि एकपल्ट झट सम्झ्यौँ है। मैले सुरुमा के भने प्रकाश के हो भने, त्यसपछि प्रकाशको किरण भने, प्रकाशको बीम भने, हैन? त्यसपछि मैले के भने प्रकाशको परावर्तन भनेको के हो भने, परावर्तन दुई किसिमको भने है। अनि एउटा नियमित परावर्तन रहेछ, एउटा अनियमित परावर्तन रहेछ र त्यो व्यवहारमा कसरी हुन्छ भन्ने कुरो चित्रबाट देखाएँ। भाइ बहिनीहरूलाई कसैले चित्रबाट प्रकाशको अनियमित परावर्तन देखाऊ भन्यो भने देखाउन सक्ने हुन्छौ, नियमित देखाऊ भन्यो भने नियमित पनि देखाउन सक्ने हुन्छौ। र नियमित र अनियमित परावर्तन भनेको के हो पनि बुझ्यौँ। अब कुरा के आयो भने यो दुईटामा के भिन्नता छ त, हैन? नियमित परावर्तन र अनियमित परावर्तन बीचको भिन्नतालाई हामी
दुईवटा कोलम बनाएर टेबलबाट फरकहरू लेख्नुपर्ने स्थिति आयो भने केही खास खास फरकहरू यस प्रकार लेख्न सक्छौँ। यो टेबलमा हेर त, नियमित परावर्तन लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा अनियमित परावर्तन। पहिलो फरक के? यो क्रिया चिल्लो तथा समतल सतहमा हुन्छ। दिस प्रोसेस अकर्स इन स्मुथ एन्ड प्लेन सर्फेस। अब अर्को हेर त, राइट ह्यान्ड साइडमा यो क्रिया खस्रो तथा असमतल सतहमा हुन्छ। दिस प्रोसेस अकर्स अन द रफ एन्ड इरेगुलर सर्फेस। यो एउटा पहिलो फरक भयो। एउटा चिल्लो सतहमा हुने, एउटा खस्रो सतहमा, अथवा एउटा समतल सतहमा हुने, एउटा असमतल सतहमा हुने। अब दोस्रो फरक हेरौँ त, यो क्रियामा परावर्तित प्रकाशका किरणहरू आपसमा समानान्तर हुन्छन्। इन दिस प्रोसेस द रिफ्लेक्टेड रेज अफ लाइट आर प्यारलल टु इच अदर। तर अनियमित परावर्तनमा हेर त, यो क्रियामा परावर्तित प्रकाशका किरणहरू छरिएर जान्छन्। इन दिस प्रोसेस द रिफ्लेक्टेड रेज अफ लाइट स्क्याटर फ्रम द सर्फेस। यो दोस्रो फरक। पहिलोमा चिल्लो र समतल भन्यो, अर्को खस्रो असमतल, दोस्रोमा चाहिँ कसरी जान्छ भन्ने आधारमा दोस्रो फरक भन्यो। तेस्रो हेर त, यो क्रियाले गर्दा वस्तुको आकृति बन्ने र वस्तु टल्कने हुन्छ। अब एकैछिन यो अर्को पढ्नुभन्दा अगाडि म भाइ बहिनीहरूलाई केही कुरो बताउन चाहन्छु है। नियमित परावर्तनको कारणले गर्दा आकृति बन्छ भनेको मतलब के? तिमी हामीले ऐना हेर्छौ नि, ऐनामा हाम्रो आकृति देख्छौँ। यसको मतलब यहाँनेरि ऐनाले प्रकाशको नियमित परावर्तन गरेको छ, त्यसैले गर्दा हामीले आफ्नो आकृति ऐनामा देख्न सकेका हौँ। त्यति मात्र कहाँ होला, भर्खर किनेर ल्याएको प्लेटहरू थालहरूमा समेत हामी आफ्नो अनुहार देख्छौँ कि ऐना जस्तो स्पष्ट नभए पनि अलिकति चिनिने गरिकन आफ्नो अनुहार देख्छौँ। त जुन सतहबाट प्रकाशको नियमित परावर्तन हुन्छ त्यो सतहले प्रकाशको आकृति बनाउन मद्दत गर्छ, त्यहाँ प्रकाशको आकृति बन्दछ। त्यसैले नियमित परावर्तनको कारणले नै आकृति बन्छ। त्यति मात्र कहाँ हो र भाइ बहिनीहरू, यो तिमीहरूले याद गरेछौ, आफ्नो घरदेखि परतिर अर्को कसैको घरको झ्यालको सिसा यसो कहिलेकाहीँ खोल्दाखेरि टलल्ल आँखामा हामीहरूलाई घाम पर्छ नि। सूर्यको प्रकाश त्यो सतहबाट नियमित परावर्तन भएर हाम्रो आँखामा पर्दाखेरि त्यो वस्तु टल्किन्छ। नियमित परावर्तन हुँदाखेरि त्यो परावर्तन गर्ने वस्तु पनि टल्केको देखिन्छ। यही बोर्डमा पनि यदि प्रकाशको एङ्गलहरू ठिक तरिकाले मिलाइएन, सिधा अगाडिबाट लाइट पठाइयो भने यहीँनिर ढ्याक्क टल्किएर यो प्रकाश लेखिएको अस्पष्ट देखिन सक्छ। यस्तो कतिपय घटनाहरू तिमीहरूले देखेका होला। यसको मतलब के? प्रकाशको नियमित परावर्तनको कारणले गर्दा वस्तुको आकृति बन्दछ। एक, नियमित परावर्तन हुँदा कतिपय वस्तुहरू टल्केको देखिन्छ। अब फेरि टेबलतिर जाउँ है। दोस्रोपट्टि हामीले हेरेकै छैनौँ। हेर त, यो क्रियाले गर्दा नै वस्तुहरू देखिन्छ। यो त झन् खतरा कुरा भएन? के भनेको यो क्रियाले गर्दा वस्तुहरू देखिन्छ मतलब जस्तै तिमीले मलाई देख्छौ नि, त्यस्तै मलाई यो मान्छे त्यो मान्छे कतिवटा 5-7 जना मान्छेहरू मेरा वरिपरि छन् भने सबैले मलाई देख्छन्। देख्नुको पछाडि के कारण छ? मेरो शरीरमा परेको प्रकाश परावर्तन भएर सबै दिशातिर गइरहेको छ। यताबाट परावर्तित किरणहरू त्यो मानिसको आँखामा पुगेको हुनाले त्यो मान्छेले पनि मलाई देख्छ। उताको मानिसले पनि परावर्तित किरण उसको आँखामा परेकोले देख्छ, उताको मानिसले पनि मलाई परावर्तित किरण उसको आँखामा परेकोले देख्छ। कुनै पनि वस्तु त्यो बेला मात्र देखिन्छ जब त्यो वस्तुले प्रकाशको किरण परावर्तन गर्दा विभिन्न दिशामा छरिदिन्छ र विभिन्न दिशामा भएका मानिसको आँखामा पर्छ। त्यो मानिसहरूले त्यो वस्तु देख्छन्। प्रकाश यसरी अनियमित परावर्तन नभइदिएको भए के हुन्थ्यो? हाम्रा वरिपरिका केही पनि चिज देखिँदैन थियो। घर देखिँदैन थियो, रुख देखिँदैन, पात देखिँदैन थियो, किताब देखिँदैन थियो, कलम देखिँदैन थियो। यो कलम किन देखिन्छ भन्दा यसबाट परावर्तित किरण मेरो आँखा परेछ। यो कलम तिमी किन देख्छौ? यसबाट परावर्तित किरण तिम्रो आँखा परेछ। भनेपछि त यो त अचम्मैको कुरा रहेछ। अनियमित परावर्तनको कारणले गर्दा नै वस्तु देखिन्छ। भिजिबिलिटी इज बिकज अफ इरेगुलर रिफ्लेक्सन अफ लाइट। यदि अनियमित परावर्तन नभएको भए नि हामीले दीप्त वस्तु मात्र देख्थ्यौँ। दीप्त वस्तु भनेको आफ्नै प्रकाश
आफ्नै प्रकाशले देखिने वस्तु, जस्तै सूर्य एक दीप्त वस्तु, ऊ आफै प्रकाश छर्छ र सूर्यको प्रकाश आएको हुनाले हामी सूर्य देख्छौँ। त्यसै गरेर अर्को ताराहरू देख्थ्यौँ, बत्तीहरू देख्थ्यौँ, तर अदीप्त वस्तु जसको आफ्नो प्रकाश छैन त्यस्ता वस्तुहरू केही पनि देखिँदैन थियो। त अनियमित परावर्तनको कारणले गर्दा नै विभिन्न वस्तुहरू हामी देख्न सक्षम हुन्छौँ भन्ने कुरा यो तेस्रो बुँदामा बताउनु खोजियो। त भाइ बहिनीहरू, यसरी मैले प्रकाशको परावर्तनको अनियमित र नियमित परावर्तनको बीचको फरकहरू बताएँ। अब एउटा कुरा तिम्रो किताबमा पनि अलि छुटिरहेको जस्तो लाग्यो मलाई, त्यसैले यो बताउँदैछु। तिमीलाई यदि कुनै समतल सतहबाट प्रकाशको परावर्तन कसरी हुन्छ चित्रबाट देखाऊ भनियो भने कस्तो चित्र बनाउने? नियमित पनि हो, नियमित परावर्तन देखाउन सकियो, अनियमित परावर्तन देखाउन सकियो, तर त्यहाँ थुप्रै किरणहरूको सट्टा एउटा मात्र किरणद्वारा रिप्रेजेन्ट गर्दै समतल सतहबाट प्रकाशको परावर्तन कसरी हुन्छ वा ऐनाले प्रकाशको परावर्तन कसरी गर्छ भनेर देखाउनु पर्ने अवस्था आयो भने कसरी देखाउने म तिमीहरूलाई तरिका बताउँछु है त। प्रकाशको परावर्तन समतल सतहबाट। ल हेर त, सबैभन्दा पहिले एउटा लाइन खिच्ने, तर त्यो लाइनमा अनि एक साइडमा ससानो लाइनहरू थुप्रै खिचियो। यसको मतलब यो ऐना देखाउन खोजिएको हो र यो तल्लो सतह चाहिँ सिल्भर पोलिस गरिएको छ र यो ऐनाको सतहलाई म XY भन्दैछु। अब यति गरिसकेपछि ऐनाको ठिक बिचमा एउटा बिन्दु सेलेक्ट गर्ने र त्यो बिन्दुबाट प्रोट्र्याक्टर राखेर एउटा लम्ब खिच्ने 90 डिग्रीको कोणमा र यसको नाम लेख्ने ON। यो के हो? लम्ब हो, अङ्ग्रेजीमा नर्मल। XY के हो? यो ऐनाको सतह हैन, सर्फेस अफ मिरर। अब हामीले के देखाउन खोजेको? प्रकाशको परावर्तन समतल सतहबाट कसरी हुन्छ भनेर देखाउन खोजेको। अब एउटा किरण लिएर आउँ, यो किरण आएर O बिन्दुमा ठक्कर खाएको छ भने यसको नाम राखौँ IO। यो के हो? आपतित किरण हो, इन्सिडेन्ट रे। अब त्यसै गरेर यो आपतित किरण समतल सतहमा ठक्कर खाएपछि त परावर्तन हुन्छ, परावर्तन भएर यसरी जान्छ। हेर त, यो पहिलो कुरो त यो आपतित किरणले IO ले यो नर्मल ON सँग एउटा कोण बनाएको छ नि। हेर त, त्यो कोण मैले बिचमा देखाएँ I, यसलाई भनिन्छ आपतित कोण अर्थात् एङ्गल अफ इन्सिडेन्स। अब यो प्रकाशको किरण ठक्कर खाएपछि फर्किन्छ, फर्केर गएको प्रकाशको किरण के हो? परावर्तित किरण हो। यसलाई मैले के लेखेँ? OR। OR भनेको परावर्तित किरण, रिफ्लेक्टेड रे अफ लाइट। अनि यहाँ एउटा एङ्गल छ, त्यो एङ्गल चाहिँ के? परावर्तित किरणले लम्बसँग बनाएको कोण, यसलाई भनिन्छ परावर्तित कोण। आपतित किरणले लम्बसँग बनाएको कोण आपतित कोण, एङ्गल अफ इन्सिडेन्स। परावर्तित किरणले लम्बसँग बनाएको कोण के हो? परावर्तित कोण, एङ्गल अफ रिफ्लेक्सन। अब मैले यहाँ भाइ बहिनीहरू यहाँ हेर्दा यो नामकरण पनि त गर्नु पर्यो नि त। यो नामकरण गर्दाखेरि अघिदेखि जति सिम्बोल लेखेका छौँ त्यो सिम्बोल सबै राखेको अर्थ लेख्यौँ भने यो चित्रको नामकरण हुन्छ। XY भनेको ऐनाको सतह, सर्फेस अफ मिरर। अब अर्को नामकरण हेरौँ त, ON। त्यसमाथि हामीले लम्ब खिच्यौँ नि, ON। अनि त्यसै गरेर अब IO हेर, IO भनेको आपतित किरण, अङ्ग्रेजीमा लेख्नु पर्यो इन्सिडेन्ट रे, सबैको अङ्ग्रेजीमा पनि लेखिदिएको छु मैले हैन। त्यसै गरेर अर्को किरण के? OR। त्यो के हो? परावर्तित किरण, रिफ्लेक्टेड रे। र अब दुईटा चिज बाँकी रह्यो, एङ्गल। एङ्गल I भनेको आपतित कोण, एङ्गल अफ इन्सिडेन्स, र एङ्गल R भनेको परावर्तित कोण, एङ्गल अफ रिफ्लेक्सन। त भाइ बहिनीहरू, यो चित्र हामीले फेरि बनाउन सक्छौँ यदि समतल सतहबाट प्रकाशको परावर्तन कसरी हुन्छ चित्रबाट देखाऊ भनियो भने यो चित्र देखाउने र यस्तो नामकरण गर्ने। त भाइ बहिनीहरू, अब यो चित्रमा तिमीहरूलाई एउटा खास कुरो म बताउन जाँदैछु है। प्रकाश कुनै सतहमा ठक्कर खाएर जथाभावी जाँदैन है।
यसले एउटा निश्चित नियमको पालना गर्छ। यहाँ त्यही भइरहेछ हेर त, यो आइओले जुन आई एङ्गल बनाएको छ नि स्मल आई, यो एङ्गल अफ इन्सिडेन्स अर्थात् आपतित कोणको मान जहिले पनि यो परावर्तित कोणको मान एङ्गल आरसँग बराबर हुन्छ। यो आपतित कोण र परावर्तित कोण जहिले पनि बराबर हुन्छन्। यो प्रकाशको परावर्तनको नियम हो। त्यस्तै गरेर यो हेर त, आइओ आपतित किरण, ओआर परावर्तित किरण र ओएन लम्ब एउटै समतल सतह XY को एउटै बिन्दु ओमा परेको छ। आपतित किरण, परावर्तित किरण र लम्ब एउटै समतल सतहको एउटै बिन्दुमा पर्दछन्। यो दुईवटा प्रकाशका परावर्तनका नियमहरू हुन्, जसलाई फेरि पनि हेरौँ त भाइ बहिनीहरू। प्रकाशको परावर्तनका नियमहरू के हुन् भन्यो, लज अफ रिफ्लेक्सन अफ लाइट के हुन् भनियो भने आपतित कोण र परावर्तित कोणहरू आपसमा बराबर हुन्छन्। एङ्गल अफ इन्सिडेन्स एन्ड एङ्गल अफ रिफ्लेक्सन आर इक्वल। नम्बर 2, आपतित कोण, परावर्तित कोण र लम्ब एउटै समतल सतहको एउटै बिन्दुमा पर्दछन्। इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे एन्ड नर्मल एट द पोइन्ट अफ इन्सिडेन्स अल लाई अन द सेम प्लेन। यसरी हामी प्रकाशको परावर्तनको नियमहरू लेख्न सक्छौँ। त भाइ बहिनीहरू, यति सबै कुरो बताइसकेपछि म यो प्रकाशको परावर्तनको नियमलाई प्रमाणित गर्न जाँदैछु है। एउटा प्रयोगद्वारा प्रमाणित गर्न जाँदैछु। अब प्रयोगतिर लागौँ है त। भाइ बहिनीहरू, सबैभन्दा पहिले मैले एउटा सादा कागज लिएँ। अब यो सादा कागज मैले काठको बोर्डमाथि राखेको छु। यसमा अब एउटा प्रकाशको परावर्तनको नियमलाई प्रमाणित गर्न सबैभन्दा पहिले एउटा लाइन तान्दैछु भाइ बहिनीहरू। यसमा म सबैभन्दा पहिले लाइन ताने। यो लाइन के को भन्दा ऐनाको सतह। यो सतहको एक छेउमा एउटा साइडमा चाहिँ सिल्भर पलिस गरेको हुनाले मैले यहाँ यो सिल्भर पलिस गरेको पछिल्लोतिरको भाग देखाउँदैछु। सिल्भर पलिस गरेको यसरी देखाइन्छ। यदि गरिसकेपछि अब यो लाइनको कुनै बीचमा कुनै एउटा पोइन्ट मैले छाने। यो एउटा पोइन्ट छाने। अब यो पोइन्टबाट म प्रोट्र्याक्टरको मद्दतले हेर त म के गर्दैछु भने लम्ब खिच्नको लागि 90 डिग्रीको कोणमा चाहिँ नि एउटा रेखा खिच्दैछु, पोइन्ट चिन्ह लगाएँ। त्यसै गरेर अर्कोतिर 45 डिग्रीमा एउटा अर्को पोइन्ट चिन्ह लगाएँ, किनभने म 45 डिग्रीको एङ्गल बनाएर आपतित किरणलाई यहाँ लिएर आउँदैछु। त भाइ बहिनीहरू, यो दुईटा बिन्दु चिन्ह लगाइसकेपछि अब म रेखा खिच्छु है त। यो भयो इन्सिडेन्ट रे, 45 डिग्रीको एङ्गल बनाएर ल्याएको छु मैले, यताबाट प्रकाश आउँछ भनेर हैन। अर्को चाहिँ मैले के गरेँ, यो भयो लम्ब अर्थात् नर्मल। त नर्मल लाइन खिच्दाखेरि हामी डट लाइनले खिच्छौँ भाइ बहिनीहरू यसरी। अब ऐना भनेर जुन ठाउँमा बनाइएको छ लाइन खिचेर, त्यहाँ मैले ल्याएर एउटा अब प्लेन मिरर समतल ऐना यहाँ राखेँ। हेर भाइ बहिनीहरू, समतल ऐना राखेँ। ठिक्क मिलाएर राख्ने। राखिसकेपछि अब म यहाँ केही पिनहरू गाड्दैछु। हेर त भाइ बहिनीहरू, म केही पिन गाड्दैछु। जस्तै यो आपतित किरण भनेर जुन खिचेको छु नि मैले, त्यसमा एउटा पिन, यो मोटो पिन, हामी पातलो पिन पनि युज गर्न सक्छौँ। मैले मोटो चाहिँ अलिक स्पष्टसँग देखियोस् भनेर गाडेको हो। र यो आपतित किरणमा मैले दुईवटा पिनहरू गाडेँ। यसरी भाइ बहिनीहरू, यहाँ दुईवटा पिनको आकृति यहाँ भित्र बन्छ नि। अब त्यो दुईवटा पिनलाई हामीले यताबाट हेर्दा मतलब हामीले यो दिशाबाट हेऱ्यौँ र सिधा त्यो दुईवटा पिनसँग सिधा हुने गरी
मैले अरू दुईवटा पिनहरू गाडेँ भने म सिधा बनाउनको लागि गाड्दैछु भाइ बहिनीहरू। एउटा पिन गाडेँ। ल हेर त, यो तीनैवटा पिन यो एङ्गलबाट हेर्दाखेरि सिधा आपसमा ऐनाभित्र आपसमा सिधा देखिन्छन्। ऐनाभित्र आपसमा सिधा देखिन्छन्। अब मैले चौथो पिन पनि गाडेँ। फेरि मैले चारैवटा पिनहरू एक लाइनमा देखिने गरिकन यसरी पिन गाडेँ। यहाँबाट हेर्नुपर्छ है, यसरी। यहाँ माथिबाट हेरेर हुँदैन, सिधा यसरी हेर्नुपर्छ। 1 2 3 4 चारैवटा एकै लाइनमा परिरहेका छन् भाइ बहिनीहरू, हैन त? चारैवटा एउटै लाइनमा परेका छन् यहाँबाट हेर्दा। यसको मतलब के भने यो आपतित किरण हो भने यो परावर्तित किरण हो। अब यो ऐनाको काम सकियो। मैले ऐना हटाएँ। अब पिनले जुन बिन्दु देखाएको छ त्यो बिन्दुलाई मैले चिन्ह लगाएँ। यी दुईवटा पिनले देखाएको बिन्दु। यो त चिन्ह नलगाए पनि केही फरक पर्दैन, यहाँ पहिले नै आपतित किरणहरू छन्। अब मैले यो दुईवटा पिनलाई आपसमा जोड्दै त्यो धर्कालाई मैले लम्ब्याएँ। कहाँसम्म भन्दा मिररसम्म, ऐनासम्म लम्ब्याएँ। यसरी लम्ब्याएँ। त भाइ बहिनीहरू, अब म यसलाई बोर्डमा टाँसेर यसमा बाँकी काम सिद्ध्याउँछु है त। ल हेर है त, यो मैले अघि भर्खरै प्रयोगबाट खिचेका रेखाहरू। अब यहाँ के भयो, यो आई, यो ओ, यो एङ्गल अफ यो इन्सिडेन्ट रे अर्थात् आपतित किरण, र यो ओ यो आर के यो परावर्तित किरण, र यो आइओले यो ओएन नर्मलसँग बनाएको यो कोण के आपतित कोण एङ्गल अफ इन्सिडेन्स, र यो ओआर परावर्तित किरणले ओएन सँग लम्बसँग बनाएको कोण के यो परावर्तित कोण, अनि यो एक्स वाई ऐनाको सतह। अघि मैले जस्तो चित्र भाइ बहिनीहरूलाई देखाएको थिएँ नि त्यो के अरे स्क्रिनमा, एक्ज्याक्टली सेम चित्र हामीले अहिले बनायौँ नि। यो कसरी बनायौँ त भन्दा प्रयोगद्वारा बनायौँ, हैन? यसरी प्रयोगद्वारा बनाइसकेपछि अब यो सही छ कि छैन हेर्नको लागि प्रोट्र्याक्टर युज गर्छौँ। अब हामी हेर त भाइ बहिनीहरू, यहाँ हेर, मैले अघि आपतित कोणको मान 45 डिग्री भनेको थिएँ। यहाँ ठ्याक्कै 45 डिग्री अघि आपतित कोण थियो भने यहाँ हेर त परावर्तित कोणको मान पनि ठ्याक्कै 45 डिग्री नै छ। 40 र 50 को बिचमा यहाँ 45 डिग्री भनेपछि यो प्रयोगबाट के साबित भयो भने एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन आपसमा बराबर हुन्छ। आपतित कोण र परावर्तित कोणको मान बराबर हुन्छ। यो प्रकाशको परावर्तनको पहिलो नियम प्रमाणित भयो। त्यसै गरी मैले यो रेखाहरू खिच्दाखेरि मन परि खिचेको त होइन, पिन राखेर खिचेको। पिन राखेर खिच्दा के देखियो भने आपतित किरण आइओ, परावर्तित किरण ओआर र लम्ब ओएन एउटै समतल सतह एक्सवाई को एउटै बिन्दु ओमा पर्दछ भन्ने चाहिँ बुझियो नि त। यसरी हामीहरूले यो प्रयोगद्वारा प्रकाशको परावर्तनको नियमहरूलाई पनि प्रमाणित गर्यौँ। त भाइ बहिनीहरू, आज हामीले के पढ्यौँ त? सबैभन्दा पहिले मैले प्रकाश के हो भने, त्यसपछि प्रकाशको किरण के हो, त्यसपछि प्रकाशको बीम के हो, परावर्तन भनेको के हो प्रकाशको परावर्तन दुई किसिमको हुन्छ, नियमित परावर्तन अनियमित परावर्तन, ती के हुन्, चित्रबाट कसरी देखाउने भनेर बुझाएँ। त्यस पछाडि पनि हामीले फेरि के गर्यौँ, प्रकाशको अनियमित र नियमित परावर्तन बीचका भिन्नताहरू लेख्यौँ। अनि त्यसदेखि बाहेक हामीले के गर्यौँ, त्यसदेखि बाहेक यो प्रकाश समतल सतहबाट कसरी परावर्तन हुन्छ भनेर चित्र बनाउन सिक्यौँ। अनि त्यसपछि प्रकाशको परावर्तनको नियम पनि जान्यौँ र त्यो नियमलाई प्रयोगद्वारा मैले साबित पनि गरेँ। त भाइ बहिनीहरू, यी सबै कुराहरू भाइ बहिनीहरूले अब कतै बताउन भन्न सक्छौ भन्ने आशा गर्दै म आजको कक्षा यही अन्त्य गर्दछु। धन्यवाद।